दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, भारतले एकपटक फेरि नेपाललाई प्रहार गर्न खोजिरहेको छ। भारतले नेपाली भूमि लिपुलेखमा एकतर्फी रूपमा सडक विस्तार गर्ने घोषणा गरेसँगै नेपाली भूमिमाथि भारतले धावा बोलेको छ। पुस 15 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा सडक विस्तारको काम जारी राख्ने बताएपछि प्रधानमन्त्री मोदीको नेपाल प्रतिको नियत स्पष्ट देखिएको छ, जहाँ मोदीले सार्वजनिक रूपमा नेपालको भूमि मिचेर सडक निर्माणको काम भइरहेको खुलेआम अभिव्यक्ति दिइरहेको छ। हो, भारतीय प्रधानमन्त्री मोदीले खुलेआम अभिव्यक्ति दिइरहँदा नेपाल सरकारले भने मुख खोलेको छैन। नेपालले अझैसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। गठबन्धनको सरकार किन चुपचाप छन् त? लिपुलेख सडक विस्तार गर्ने मोदीको अभिव्यक्तिप्रति किन बोल्दैनन् त सरकार? भारतको हेपा प्रवृत्ति र नेपाल सरकारको मौनतामा केन्द्रित छ आजको निगरानी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुलेआम सार्वजनिक रूपमै लिपुलेखमा एकतर्फी सडक विस्तार गर्ने दाबी गरिरहँदा नेपाल सरकार मौन छ। सरकार केही बोलेकै छैन। देउबा सरकार भारतसँग किन मौनता साँधिरहेको छ त? हामीले टनकपुर पिथौरागढसम्मको अल वेदर रोडमा मात्रै होइन, लिपुलेखसम्मको सडक बनायौँ र लिपुलेख क्षेत्रमा सडक निर्माण कार्यलाई जारी राखेका छौँ भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गर्वका साथ भाषण दिइरहेका छन्। यो भाषण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पौष 15 गते उत्तराखण्डको हल्दानीमा भएको एक कार्यक्रममा लिपुलेख क्षेत्रमा ग्रामीण सडक विस्तारको काम जारी रहेको बताएका हुन्। फेरि एकपटक सुनौ। मानसखंड जो मानसरोवर का प्रवेश द्वार था, सड़कों से वंचित रहा। हमने न सिर्फ टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया, बल्कि लीपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुलेआम नेपाली भूमि लिपुलेख क्षेत्रमा सडक बनाइरहेको भाषण दिइरहँदा नेपाल सरकार भने मौन छ। अझैसम्म नेपाल सरकारले औपचारिक धारणा सार्वजनिक गरेको छैन, जहाँ भारतीय प्रधानमन्त्री मोदीले चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने लिपुलेख सडक निर्माण गर्न नसकेकोमा काङ्ग्रेस आई नेतृत्वको पूर्ववर्ती सरकारको आलोचना गर्दै आफूले लिपुलेखसम्मको सडक विस्तार गर्दै आएको खुलेआम दाबी गर्दै आएका छन्। तर नेपालको परराष्ट्र मन्त्रालयले भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्तिबारे कुनै प्रतिक्रिया दिएको छैन। यस विषयमा सरकारको औपचारिक धारणा बुझ्न खोज्दा परराष्ट्र मन्त्री नारायण खड्का फोन नै उठाउँदैनन्। एक दिन होइन, 2 दिनसम्म सम्पर्क गर्दा पनि मन्त्री खड्का सम्पर्कमा आउनै चाहँदैनन्। त्यसो त यता मोदीको सार्वजनिक अभिव्यक्ति लगत्तै गत शनिबार उत्तराखण्डका गभर्नर गुरमीत सिंहले लिपुलेख नजिक रहेको नेपाली भूमि नाभि र गुन्जीको भ्रमण गरी त्यहाँ निर्माणाधीन सडक पूर्वाधारको अवलोकन समेत गरे। यसरी नेपाली भूमिमै भारतले एकतर्फी सडक निर्माण जारी राख्दा नेपाल सरकार अझैसम्म कुनै प्रतिक्रिया नै नदिई चुपचाप जस्तै छ। भारतले अब कहिले चाहिँ भारत बडा भाइ, नेपाल छोटा भाइ भन्छ है। अब कहिले भाइ भाइ भन्छ। नेपालको परराष्ट्र मन्त्री तथा उपप्रधानमन्त्री कमल थापा भारत जाँदाखेरि सुषमा स्वराज भारतको विदेश मन्त्रीलाई भन्दाखेरि चाहिँ यो नेपाल चाहिँ भाइ होइन, होचो होइन भनेपछि सुषमा स्वराजले के भन्यो भने जुडुवा भाइ भन्यो, जुम्लिया भाइ भन्यो। हेर्नुहोस्, अब नेपालले केही भनेपछि त भारतले पनि जवाफ दिनु त पर्दो रहेछ नि त, होइन? त्यस कारणले जुम्लिया भाइको हैसियतले पनि अहिले नेपालले भन्न सक्नुपर्ने हो। तर नेपाल सरकार हाम्रो रणनीति फितलो छ, अध्ययनको मात्रा कम छ है, र अब त्यस कारणले गर्दाखेरि नेपालले बोल्न नसकेको होला। र अब यसलाई अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्यो भनेदेखि चाहिँ पूर्ण त्यो क्षेत्र चाहिँ नेपालको हो भन्ने पक्षमा छ। पुराना नक्सा दस्तावेज जस्तो मैले भने नि, सन् 1819 को नक्सा, 1827 को नक्सा, 1856 को नक्सा, धेरै नक्साहरू छन्। त्यो नक्साले चाहिँ अब लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी भनेको छ। सुगौली सन्धिको धारा 5 मा कालीभन्दा पश्चिमका जनतासँग नेपालका राजा महाराजा उत्तराधिकारीले सम्पर्क गर्ने पाउने छैनन् भनेपछि त काली नदी चाहिँ सिमाना भयो। तर काली नदीको मुहान कुन हो भन्ने कुरोको सम्बन्धमा चाहिँ पुराना नक्सा दस्तावेजले लिम्पियाधुरा नै देखिन्छ भन्ने कुराको यसरी दबाब सिर्जना गरेर सौहार्दपूर्ण तरिकाले चाहिँ कुराकानीबाट नै समस्या समाधान
गर्नुपर्छ। भएन भने विवश भएर वैकल्पिक व्यवस्थातिर नेपाल लाग्न कम्मर कस्नुपर्छ। तर नेपाल सरकार कम्मर कस्छ कि कसदैन यो नेपाली जनताले हेरिराखेका छन्, वाच गरिराखेका छन् नेपाली जनताले। नेपाल र ब्रिटिस इन्डिया कम्पनी बीच सन् 1816 मा भएको सुगौली सन्धिको धारा 5 मा महाकाली नदी र त्यसपूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र नेपालको भूमि भएको उल्लेख छ। तर उक्त क्षेत्र लामो समयदेखि भारतको कब्जामा छ। 2077 वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले पिथौरागढबाट लिपुलेक जोड्ने 80 किलोमिटर बाटोको उद्घाटन गरेका थिए। त्यस लगत्तै नेपालको संसदले लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटेको नेपालको नयाँ नक्सा प्रकाशित गरेको थियो। नेपालले नक्सा प्रकाशित गरेर वार्ताका लागि तयार रहेको बताए पनि भारत वार्ताका लागि तयार छैन भन्ने हो भने भारतले पुरै व्यवस्था गर्दै अठेर गर्दै आइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो पनि भन्नुभयो कि टनकपुरदेखि पिथौरागढसम्म अल वेदर रोड छ, अब लिपुलेकसम्म पनि अल वेदर रोड बनाइनेछ र यसबाट चाहिँ मानव सरोवर जानलाई सहज हुन्छ, सरल हुन्छ भन्ने कुरा गर्नुभयो है। यही विषयलाई लिएर भारतीय रक्षा मन्त्री राजनाथले अब 20 मे 2020 मा भर्चुअल माध्यमबाट पिथौरागढबाट लिपुलेकसम्मको सडक निर्माणको उद्घाटन गर्नुभएको थियो है। त्यस बेलामा नेपालले धेरै चाहिँ विरोध जनायो। नेपाल सरकारले पनि डिप्लोमेटिक नोट पठायो, अब वार्ता गरौँ यो कालापानी, लिपुलेक, लिम्पियाधुरासम्ममा चाहिँ सम्बन्धमा वार्ता गरौँ भनेर नेपाल सरकारले 5 पटकसम्म डिप्लोमेटिक नोट पठायो। तर भारतले कहिले कोरोना भाइरसको कुरा देखाउँछ, कहिले जवाफै दिँदैनन् अघि यसमा ऊ चाहिँ एक्टिभ रूपमा छैन। तर अहिले आएर प्रधानमन्त्रीले नै यो भने हेर्नुहोस्, अब 30 डिसेम्बरमा उत्तराखण्डको एउटा प्रोजेक्ट उद्घाटन गर्ने सिलसिलामा उनले यो कुरा भनेका। किन भने त यो कुरो हो कि भनेपछि यसबाट के देखिन्छ भने भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको सार्वभौमिकता भएको, नेपालको लालपुर्जा भएको जमिन चाहिँ छाड्ने कुरो लिएर आएन, प्रधानमन्त्री लेभलमै भनिसके। भनेपछि अब हेर्नुहोस्, आज 18-19 दिन भयो हाम्रो नेपाल सरकारको तर्फबाट यस सम्बन्धमा केही पनि कुरा गरिएको छैन। यही बिचमा एक हप्ता अगाडि भारतीय रक्षा मन्त्री राजनाथले के भन्यो भनेदेखि नेपाल र भारतको सम्बन्ध अटुट छ, राम्रो मित्र छ, हामी नेपाललाई जहिले पनि खुसी पार्न चाहन्छौँ, भारतको शिर झुकाएर भए पनि नेपाललाई खुसी पार्छौँ, हामी खुसी भएको देख्छौँ भन्यो। नेपाल सरकारले यही भनाइलाई लिएर तपाईँ नेपाललाई खुसी बनाउनुहुन्छ भने लिपुलेक, लिम्पियाधुरा, कालापानीको बारेमा चाहिँ वार्ता गरौँ न भनेर नेपालले कहिले पनि भन्न सकेन। सीमा समस्याका विषयमा नेपालसँग छलफल समेत गर्न भारत अनिच्छुक रहेको छ। 25 डिसेम्बर 2021 मा भारतले आफ्नो नयाँ नक्सा 10औं संशोधन सार्वजनिक गरेको छ, जसमा लिम्पियाधुरा, कुती, नाभी, गुन्जी, कालापानी लगायतको भूभागलाई भारतीय नक्सामा देखाइएको छ। नेपालले आफ्नो नक्सामा समावेश गरेको भूभागलाई भारतले आफ्नो भएको दाबी गर्छ, तर नेपालसँग वार्ताका लागि तयार छैन। भारतले नेपाली भूभागलाई समेटेर नक्सा सार्वजनिक गर्दा र भारतीय प्रधानमन्त्रीले नेपाली भूभागमा सडक निर्माण कार्य भएको बताउँदै गर्दा नेपाल सरकार मौन बसेको छ। हरेक सार्वभौम र स्वतन्त्र मुलुकको परराष्ट्र नीति सञ्चालनमा राजनीतिक नेतृत्वको अहम भूमिका रहन्छ। नेतृत्वले परराष्ट्र नीतिको निर्माण र कार्यान्वयनद्वारा मुलुकहरूबीचको सम्बन्ध विस्तारमा आमूल परिवर्तन गर्न सक्छन्। तर देउबा सरकार र राजनीतिक नेतृत्व आफै मुलुकको स्वतन्त्रता र सार्वभौमिकतामाथि ठाडो आक्रमण हुँदा पनि मौनता साधिरहेको छ। आखिर किन पटक पटक भारतले नेपाली भूमिमाथि प्रहार गरिरहेको छ त? प्रसङ्ग जोड्ने चाहिँ एकछिनको विश्रामपछि। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15 गते नेपाली भूभाग लिपुलेकमा सडक विस्तार गर्ने घोषणा गरे। भारतले पछिल्लो पटक नयाँ राजनीतिक नक्सा जारी गर्दा लिपुलेकलाई पनि समेटेपछि यो भूमि विवादित बनेको छ। तर नेपालसँगको विवाद समाधानका लागि वार्ता नगरी मोदीले दोस्रो पटक सडक विस्तारको योजना सार्वजनिक गरेका हुन्, जहाँ लिपुलेक वर्षौंदेखि भारतको कब्जामा छ।
तत्कालीन केपी ओली नेतृत्वको सरकारले 2077 जेठ 7 गते नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गर्दै अतिक्रमित भूमिमा भारतीयलाई हटाउने दाबी गरेका थिए। तर राजनैतिक नक्सा जारी भएको 19 महिना पुग्दा पनि नेपालले भारतले कब्जा गरेको भूमिमा भारतीय सेनालाई हटाउन सकेको छैन, जहाँ लिपुलेक वर्षौंदेखि भारतको कब्जामा छ र अहिले भारतले एकतर्फी सडक निर्माण गरिरहेको छ। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। 8 मे 2020 मा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले धारचुला लिपुलेक लिङ्क रोडको उद्घाटन गरेका थिए। यस विषयमा नेपालले पटक पटक वार्ताको प्रस्ताव भारतसँग राख्दै आएको थियो, तर भारतले अहिलेसम्म कोरोनाको महामारीमा वार्ता नहुने भन्दै टार्दै आएको छ, जहाँ भारतले विभिन्न बहाना बनाएर वार्ताबाट भाग्न खोजिरहेको छ। अघि गत वर्ष 11 मङ्सिरमा परराष्ट्र सचिव स्तरीय बैठकमा सहभागी हुन नेपाल आएको भारतका परराष्ट्र सचिव हर्षवर्धन श्रृङ्गलाले सीमा समस्या मन्त्री स्तरीय बैठकबाट सम्बोधन गरिने बताएका थिए। यद्यपि तत्कालीन परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणमा त्यस विषयमा कुनै चर्चा समेत भएन। तर अहिले सत्ता बाहिर रहँदा भने नेपाली भूमिबाट भारतीय हटाउनु पर्ने बताउँछन्। हामी चाहन्छौँ यस्ता विषयमा सरकार बोलोस्। हिजो हामी सरकारमा रहँदा पनि हामीले प्रतिपक्षलाई त्यही भन्यौँ, तपाईँहरूले अलग अलग स्टेटमेन्टहरूको जरुरत छैन। यस्ता प्रश्नहरूमा देश एक ठाउँमा छ, सत्ता र प्रतिपक्षको आवाज एउटै छ, सिङ्गो राष्ट्र एक ठाउँमा छ भन्ने कुराको सन्देश दिने कुराको साह्रै ठुलो महत्त्व हुन्छ। जस्तो हामीले यो नयाँ प्रशासनिक राजनीतिक नक्सा जुन चलन चल्तीको भाषामा चुच्चे नक्सा प्रकाशन गर्दा होस् या संविधान संशोधन गर्दा 100% सहमतिसहित हामीले गऱ्यौँ। त्यसले यति ठुलो स्ट्रेन्थ नेपालको देखायो कि त्यसले भारतीय पक्षलाई पनि एउटा सोच्न बाध्य बनायो। आज हामीले केही दिन सरकारलाई पर्ख्यौँ, सरकार बोलोस् यति एउटा सिरियस विषयहरूमा भन्ने हाम्रो अपेक्षा हो। सरकार नबोलिसकेपछि हामीले बाध्य भएर ध्यानाकर्षण गरायौँ। ध्यानाकर्षण गराइरहँदाखेरि पनि हामीले सरकारलाई नै भनेका छौँ, तपाईँहरू आफै कुरा गर्नुहोस्, यो बलमी चाहिँ रोक्न लगाउनुहोस्, कूटनीतिक संवाद सुरु गर्नुहोस्। यसको तात्पर्य के हो भने यस्ता प्रश्नमा हामी चाहन्छौँ सिङ्गो देश एक ठाउँमा उभियोस्। यही पुस 25 गते प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण तय भएको थियो, तर अन्तिममा आएर कोरोनाको बढ्दो संक्रमणको कारण स्थगित भएको थियो। उक्त भ्रमणको क्रममा नेपालले सीमा विवादको विषयलाई प्रमुख प्राथमिकताका साथ उठाउने तयारी गरेको थियो, तर प्रधानमन्त्रीको भारत भ्रमण रोकिएसँगै सीमा विवादको विषयमा हुने वार्ता अझै अनिश्चित बनेको छ। दुई देशको बीचमा आपसी कुराकानी गरेर छलफल गरेर सीमा समस्या समाधान भएन भने अर्को वैकल्पिक व्यवस्था भनेको थर्ड कन्ट्रीलाई मेडिएटरको रूपमा आह्वान गर्ने, तर त्यसको निमित्त दुवै देश मन्जुर हुनुपर्छ। जस्तो उपमाको निमित्त नेपालले बेलायत सरकारलाई चाहिँ आह्वान गर्छु भनेर भन्यो भने भारतले पनि हुन्छ भनेर भन्नु पर्यो। हुन्छ भन्यो भने मात्रै बेलायत सरकार आउँछ, नभएदेखि एक देशको मात्रै आह्वानले आउँदैन। त्यसका यस्तो चापुसीपूर्ण तरिकाले गर्नुपर्छ। र अब अर्को वैकल्पिक व्यवस्था के छ भनेदेखि अब भारतले चाहिँ यदि भनौँ मेडिएसन गर्न चाहेन भनेदेखि चाहिँ तेस्रो वैकल्पिक उपाय चाहिँ संयुक्त राष्ट्र सङ्घको सेक्युरिटी काउन्सिल अन्तर्गतको कार्टोग्राफिक डिभिजनमा आवेदन दिने। त्यहाँ नक्साहरू हेरिन्छ, प्रमाणहरू हेरिन्छ, प्रमाणहरू हेरेर अनि उसले सेक्युरिटी काउन्सिलले चाहिँ अब निर्णय पनि गर्छ कि तेस्रो यसबाट पनि पत्ता लागेन पार लागेन भनेदेखि अन्तिममा त अन्तर्राष्ट्रिय अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिस जाने हो। सन् 1816 मा भएको सुगौली सन्धि अनुसार नेपालको भूभाग कालापानीसम्म कायम भएको थियो। विभिन्न क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न दुई देशका सरकारले एक प्रबुद्ध समूह इपिजी गठन गरेको थियो। उक्त समितिले आफ्नो प्रतिवेदन तयार पारेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पेश गर्न खोजिरहेको छ, तर मोदीले प्रतिवेदन बुझ्न आनाकानी गर्दै आएका छन्। अहिले भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्ति सार्वजनिक रूपमै सञ्चार माध्यममा आएका छन्, तर अझै पनि नेपाल सरकार बोलेको छैन।
नेपाल भारत सीमा विवादका पछिल्ला घटना विक्रम सम्वत 2076 कार्तिक 16। भारतले जम्मू कश्मीर र लद्दाखलाई केन्द्र शासित प्रदेश बनाएपछि जारी नयाँ नक्सामा लिम्पियाधुरा कालापानी समावेश। 2076 कार्तिक 20 कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट रहेको परराष्ट्र मन्त्रालयको विज्ञप्ति। विक्रम सम्वत 2076 कार्तिक 21 भारतको विदेश मन्त्रालयले आफ्नो नयाँ नक्सामा नेपालसँगको सीमामा कुनै हेरफेर नगरेको भनाई। विक्रम सम्वत 2076 मङ्सिर 3 भारतको नयाँ नक्साबारे भारत सरकारलाई कूटनीतिक नोट पठाउँदै सुगौली सन्धि अनुसार काली महाकाली नदी पूर्वको लिम्पियाधुरा कालापानी र लिपुलेक नेपालको भूमि भएको कुरा पुनः स्मरण गराइएको नेपालको परराष्ट्र मन्त्रालयको भनाई। विक्रम सम्वत 2077 वैशाख 26 भारतका रक्षा मन्त्री राजनाथ सिंहद्वारा नेपालको दाबी गरेको धारचुला लिपुलेक क्षेत्रमा निर्मित तिब्बतमा रहेको कैलाश मानसरोवर जोड्ने सम्पर्क सडक सञ्जालको भिडियो कन्फरेन्स मार्फत उद्घाटन। विक्रम सम्वत 2077 वैशाख 27 सडक निर्माण गर्ने एकतर्फी गतिविधि प्रधानमन्त्रीका तहमा समेत गरी दुई देशबीच भएका समझदारी विपरीत रहेको नेपालको भनाई। विक्रम सम्वत 2077 वैशाख 27 भारतको विदेश मन्त्रालयले सडक सञ्जाल उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लामा पर्ने भारतीय सीमा भित्रै रहेको प्रतिक्रिया। विक्रम सम्वत 2077 जेठ 7 नेपालको मन्त्री परिषदले पारित गरेको कालापानी लिम्पियाधुरा र लिपुलेक भएको नेपालको आधिकारिक नक्सा जारी। विक्रम सम्वत 2077 जेठ 31 नेपालले जारी गरेको नयाँ नक्सा अनुसार निशान छाप परिमार्जन गर्ने प्रस्ताव गरिएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित। विक्रम सम्वत 2078 साउन 15 नेपाली युवा जयसिंह धामी महाकाली तर्ने क्रममा भारतीय पक्षले तुइन काट्दा नदीमा खसेर बेपत्ता। भारतद्वारा नेपाली भूभागमा अनुमति बिना हेलिकप्टरको उडान। 2078 भदौ 21 जयसिंह धामी र नेपाली भूमिमा भारतीय हेलिकप्टर उडेको विषयमा नेपालद्वारा कूटनीतिक नोट प्रदान। 2078 पुस 15 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा लिपुलेक क्षेत्रमा सडक विस्तार गर्ने घोषणा। लिपुलेक त्यही क्षेत्र हो जहाँ सन् 2015मा भारतीय प्रधानमन्त्री मोदीको चीन भ्रमणमा लिपुलेकलाई व्यापारिक रूट बनाउने सहमति भारत र चीन बीच भएको थियो। उक्त सहमतिपछि तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले भारत र चीन सरकारलाई पत्र लेखेरै कडा आपत्ति जनाएको थियो। चीनले उक्त व्यापारिक रूटबारे नेपालको चासो सम्बोधन गर्ने आश्वासन दिए पनि भारत त्यसमा मौन रह्यो। तर पछिल्लो केही वर्षदेखि भारतले एकतर्फी रूपमा लिपुलेकमा सडक विस्तार गरिरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सरकारमा रहेका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी मध्ये एकीकृत समाजवादीले मात्र यो विषयमा धारणा सार्वजनिक गरेको छ। त्यस्तै गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले पनि भारतको कदमको विरोध गरेको छ। यता प्रतिपक्ष दल नेकपा एमाले पनि सरकारका मनोतामा प्रश्न गरेको छ। लिपुलेक त्यही क्षेत्र हो जहाँ सन् 2015मा भारतीय प्रधानमन्त्री मोदीको चीन भ्रमणमा लिपुलेकलाई व्यापारिक रूट बनाउने सहमति भारत र चीन बीच भएको थियो। उक्त सहमतिपछि तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले भारत र चीन सरकारलाई पत्र लेखेर कडा आपत्ति जनाएको थियो। चीनले उक्त व्यापारिक रूटबारे नेपालको चासो सम्बोधन गर्ने आश्वासन दिए पनि भारत त्यसमा मौन रह्यो। तर पछिल्लो केही वर्षदेखि भारतले एकतर्फी रूपमा लिपुलेकमा सडक विस्तार गरिरहेको छ। नेपालको राष्ट्रियता भएको, सार्वभौमिकता, भौगोलिक अखण्डता भएको क्षेत्र 372 वर्ग किलोमिटर क्षेत्रमा चाहिँ कुराकानी गर्नलाई नेपालले कहिले पनि पहल कदमी गर्न सकेन। अब प्रधानमन्त्री मोदीले भनेको कुरो चाहिँ भारतीय रक्षा मन्त्री राजनाथले भनेको कुरोभन्दा एक कदम अगाडि बढिसक्यो। अब भारतले अर्को कदम बढाउँदै छ अघि। त्यस कारणले गर्दाखेरि यसमा सजग रहनुपर्छ र नेपालले राम्रो कुटनीति खेल्न सक्नुपर्छ। र अब मलाई लाग्छ यो त्रिदेशीय क्षेत्रमा पनि पर्छ हेर्नुहोस्। अब चीनसँगको भूभाग जोडिएको पनि पर्छ। अब त्रिदेशीय क्षेत्र भएको हुनाले चीनको के विचार छ भन्ने कुरो भारत नेपालले चाहिँ राम्रोसँग चाहिँ चीनलाई शोधनी गर्नुपर्छ र चीनलाई पनि राम्रो भनौँ अब कुराकानी गरेर यो क्षेत्र त हाम्रो हो, तपाईँहरूले पहिले पनि यो क्षेत्र कालापानीको क्षेत्र नेपालको हो भनिसक्नु भएको छ भनेर भन्नु पर्यो। जहाँ पछिल्लो केही दिन यतालाई हेर्दा अतिक्रमित नेपाली भूमि नाभि र गुन्जीमा भारतले अन्तर्क्रिया नै गरेका छन्।
पछिल्लो भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विभिन्न दलहरूले आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भारतीय पक्षबाट नेपाली भूमि लिपुलेखमा सडक विस्तार जारी राखेकोमा आपत्ति जनाएको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले मङ्गलबार विज्ञप्ति जारी गरेर भारतसँगको सीमा समस्याबारे अविलम्ब वार्ता गर्न पनि सरकारलाई भनेको छ। त्यसो त नेपाली भूमिमा भइरहेको सडक निर्माणमा 5 दलीय गठबन्धन संलग्न नेपाल सरकारको मौनताले अनेकौं प्रश्न जन्माएको छ। देशभित्र हामी सत्ता र प्रतिपक्ष हौँ, बाहिर त हामी नेपाल हो नि त। हामी चाहन्छौँ नेपालको बोर्डरभन्दा बाहिरका जति पनि इस्युहरू छन् त्यसमा सिङ्गो देश एउटा भोइस साथ अगाडि बढोस्। अब यो हाम्रो भावनालाई सरकारले बुझ्न नसक्दा सरकारको मौनता देखिएको छ। त्यो मौनता अलिकति रहस्यमय पनि छ। त्यसले धेरै मान्छेहरूले प्रश्न उठाउने मौका पनि पाएका छन्। प्रचण्डले कुनै बेला यो सरकार कम्फर्टेबल हुन्छ विदेशीहरूका लागि भन्दै हुनुहुन्थ्यो। त्यही कम्फर्टेबल बनाउने धुनमा लागेर पो उहाँहरू मौन बस्नु भएको हो कि शङ्का गर्ने ठाउँ त छ नि। तर हामी चाहन्छौँ त्यो स्थिति नहोस्। सरकारले स्ट्रङली त्यो ठाउँ हाम्रो हो, ती भूभाग हाम्रा हुन्, हामी वार्ताबाट यो समस्याको समाधान गर्न चाहन्छौँ। अर्को निर्णय नहुन्जेलसम्म, अर्को समझदारी नहुँदासम्म एकपक्षीय ढङ्गले कुनै पनि स्ट्रक्चरहरू राज्यको तहबाट बनाउन मिल्दैन भनेर स्पष्ट ढङ्गले नेपालको पोजिसन चाहिँ अगाडि सारोस् भन्ने हामी चाहन्छौँ। त्यस्तै अन्य दलले पनि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द हुनुपर्छ भन्दै नेपाली भूमिमा बन्दै गरेको संरचना निर्माण रोकिनुपर्ने बताउँछन्। लिपुलेक लिम्पियाधुरा चाहिँ त्यो भूमि फर्काउने होइन, त्यो हाम्रै हो, खाली गराउने। यदि कसैले कब्जा गरेको छ भने खाली गराउने। दोस्रो कुरो, त्यो भूमिमा बन्दै गरेको सडकको विषयमा सीमाको सुरक्षाको जिम्मा नेपालमा एपिएफले पाएको छ। अहिलेको सरकारले तत्काल एपिएफका आइजीलाई र त्यहाँको सम्बन्धित निकायको व्यक्तिलाई बोलाएर वास्तविकता के हो त्यो सार्वजनिक गर्नुपर्छ। सम्बन्धहरू बलियो भइराख्न सीमाहरू प्रष्ट हुन जरुरी छ। नेपालको कुनै पनि छिमेकीसँग सीमा विवाद भइराख्नु ती सम्बन्धका लागि हितकर होइन। त्यही भएर त्यो भूमि, त्यहाँ बनेका सडक अथवा के छ त्यहाँ भइराखेको निर्माणको विषयमा यदि दुवै सरकारको बिचमा कुनै खालको सहमति भएको छ भने त्यो पनि नेपाल सरकारले सार्वजनिक गरिदिने। यदि सहमति भएको छैन भने त्यहाँको धरातलीय यथार्थ के हो आफ्नो देश र नागरिकलाई बताइदिने। 5 दलको गठबन्धनले बनाएको शेरबहादुर देउबा नेतृत्वको सरकारमा 4 दल सम्मिलित छन्। सरकारमा रहेका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी मध्ये एकीकृत समाजवादीले मात्र यो विषयमा धारणा सार्वजनिक गरेको छ। त्यस्तै गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले पनि भारतको कदमको विरोध गरेको छ। तर सरकारमा रहेकाहरू अन्य दल मौन रहनु भारतसँगको लम्पसार व्यापार र ब्रिटिस इन्डिया कम्पनी बीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 मा त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाण अनुसार काली महाकाली नदी र त्यस पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी र लिपुलेक लगायतका क्षेत्र नेपाली भूमि हुन्। तर यी क्षेत्र र गाउँ दशकौंदेखि भारतीय कब्जामा छन्। राणाकालमा कुटी, नाभी, गुन्जी, छाङरुङ र टिङ्कर 5 गाउँको सिर्दो मालपोत उठाउने भनी नेपाल सरकारबाट त्यहाँका जिम्मावाललाई दिएको सनदपत्र सरकारले अध्ययनका क्रममा गत वर्ष जम्मा पारेको थियो। त्यहाँका जनतासँग भएको जग्गाका प्रमाण र तिरेका रसिदहरू नेपाल सरकारसँग सुरक्षित रहेको छ। सरकारले भारतसँगको कूटनीतिक छलफलको प्रयास त धेरै टाढाको विषय, नेपालमा रहेको भारतीय दूतावाससँग संवाद गर्ने हिम्मतसम्म गर्न सकेको छैन। कूटनीतिक क्षेत्रमा पुनः एकपटक नेपाल भारत सम्बन्धको चर्चा उचालिएको छ। नेपालको सार्वभौमिकतामाथि नै आक्रमण भएको भन्दै तत्काल सरकार बोल्नुपर्ने परराष्ट्रविदहरू बताउँछन्। परराष्ट्र मामिलाका खुला सीमा र बहुआयामिक सम्बन्धका कारण भारत नेपालको सबैभन्दा नजिक र विशेष सम्बन्ध भएको छिमेकी मुलुक हो। तर भारतले नेपालको 23 जिल्लाका अधिकांश स्थानमा भारतीय अतिक्रमण जारी राखेको छ। भारतीय अतिक्रमण दादागिरी रोकौँ, ठोस कूटनीतिक पहल गरौँ। नेपाली भूमिमाथि भारतको गिद्धे नजर हामीलाई सह्य छैन। हस्त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।